फायर साइडको आजको अङ्कमा हामी बहस गर्नेछौँ। सत्तासीन दलभित्रको उदेक लाग्दो विवादको श्रृङ्खला अझै कति चल्ने हो? सुशासन, विकास र समृद्धिको नारा अनुसार डेलिभरीमा सरकार चुकिरहेका बेला जनताले आशा गरेको शक्तिभित्रको बारम्बारको रणाकोको मूल्य हामीले किन र कतिन्जेल चुकाउने? सत्ता सङ्घर्ष, वाद विवाद, पत्र युद्ध हुँदै अहिले राजनीतिक प्रतिवेदनको आरोप प्रत्यारोपको जुन चरणमा सत्तारूढ दल नेकपा पुगेको छ, पार्टी एकता कायमै छ भन्न मुस्किल छ। 2.5 वर्ष अघि चुनावी तालमेल र त्यसपछि पार्टी एकीकरण गर्दा अध्यक्षद्वयको मित्रता अहिले शत्रुतापूर्ण अवस्थामा पुगेको नेकपाकै नेताहरू बताइरहेका छन्। अध्यक्षद्वयले एकअर्कालाई लिखित रूपमै लगाएका आरोपहरूलाई अराजनीतिक एवं दुराशयपूर्ण अभियोगहरूका रूपमा व्याख्या गरिँदैछ। त्यति मात्र होइन, तिनका अभिव्यक्ति र प्रस्तुतिले पार्टी एकताको जग कति कमजोर रहेछ भन्ने पनि प्रश्नाएका छन्। राजनीतिक स्थिरता, विकास र सुशासनका नाममा ठूलो जनमत बटुल्न सफल नेतृत्वको यो झगडाले देशको राजनीतिलाई थप अस्थिर र विकास शून्य बनाएको छ भने भ्रष्टाचार र बेथितिले नयाँ नयाँ रेकर्ड बनाइरहेको छ। महामारीको सङ्कटमा उल्टो बाटो हिँडेको नेकपा अब फुट्छ कि मिल्छ भन्ने भन्दा आम नागरिकका लागि सत्तासीन दलभित्रको किचलोको देशले कति र कत्रो मूल्य चुकाउनु पर्ने हो भन्ने ठूलो प्रश्न बनेको छ। के साँच्चै नेकपाका नेताहरूले भने जस्तै जनताको आकांक्षा र देशको आवश्यकतालाई सर्वोपरि राखेर गरिएको थियो एकता, वा सत्ता स्वार्थको जोड मात्रै थियो एकता? आजको विवादको केन्द्रमा जनता छैनन् भन्ने जगजाहेर हुँदा जनताको नजरमा नेकपा र तिनले भन्ने गौरवशाली नेतृत्वले आफ्नो साख कसरी जोगाउलान्? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् तत्कालीन माओवादी सैन्य कमान्डर समेत रहेका र हाल नेकपाका स्थायी समिति सदस्य जनार्दन शर्मा। नेकपामा स्थायी समिति सदस्य रहेका जनार्दन शर्मा पार्टीभित्र दोस्रो पुस्ताका नेता मानिन्छन्। पार्टी एकता गर्दा महत्त्वपूर्ण भूमिका खेलेका शर्मासँग सरकारमा रहेर विभिन्न मन्त्रालय हाँकिसकेको अनुभव छ। शर्माजी, स्वागत छ फायर साइडमा। धन्यवाद। कोरोना सङ्क्रमणबाट मुक्त हुनुभयो, तपाईँलाई बधाई छ। धन्यवाद। तर तपाईँ सङ्क्रमण मुक्त भइरहँदाखेरि देश सङ्क्रमण मुक्त हुन सकेका छैन। आज सुरुमै अलिकति कल्पना गरौँ न। 2 वर्ष भयो, 2.5 वर्ष भयो नेकपाले सरकार चलाउन थालेको। यो बेलामा हामीले आज यो संवाद गरिरहँदाखेरि वाह, नेकपाले क्या गजब सरकार चलायो, जनताका लागि यो महामारीको सङ्कटको बेलामा पनि गर्नुपर्ने मागे जति सबै काम गर्यो, जनता र सरकार सँगसँगै छन्, विकास र समृद्धिको द्रुतगति कति राम्रोसँग बढिरहेको छ, चुनावमा नेकपाले भने जस्तै राजनीतिक स्थिरता अझै कायम छ, भ्रष्टाचार छँदै छैन, बेथिति छँदै छैन, सुशासन कायम भयो, सत्ताका लागि कुनै झगडै छैन भन्न पाएको भए कति मजा आउँदो है। आज मैले चाहेको कुरा त्यही थियो। अब मैले भन्ने कुरा तपाईँले भनिदिनु भयो, त्यो भएन है। अब जनताले भएन भन्छ, म कसरी भयो भनौँ? किन त्यो स्थिति आइपुगेन होला? त्यति बेला जसरी हामीले भनेका थियौँ वा तपाईँहरूले भन्नुभएको थियो, त्यो स्थिरता किन कायम भएन? सत्ताको लागि लुछाचुँडी जुन नहुनुपर्ने थियो त्यो किन भइरहेको छ? विवाद किन यो रफ्तारमा, यो स्तरमा किन बढिराखेको छ? सरकार एकातिर, जनता एकातिर, यो स्थिति किन भयो? मलाई के लाग्छ भने राजनैतिक परिवर्तन, व्यवस्थाको परिवर्तन जे हुन्छ त्यसले एउटा नयाँ अपेक्षा गरेको हुन्छ। नेतृत्वको सोचमा, चिन्तनमा, संस्कारमा नयाँ कुरा चाहिन्छ। हामीले संविधान परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, तर नेतृत्वको सोच, चिन्तन र संस्कृतिमा परिवर्तन भएन। मुख्य रूपले यसको अन्तर्भुक्त यहाँ छ र नयाँ प्रणालीलाई सञ्चालन गर्न त्यही उचाइको
क्षमता पनि चाहिन्छ र सोच पनि चाहिन्छ, संस्कार पनि चाहिन्छ, त्यो भएन। पुरानो संस्कार संस्कृति, नयाँ जनताको अपेक्षा, नयाँ प्रणाली बीचको अन्तर्विरोध हो यो। त्यही त आज जनताले नेकपा अब फुट्छ कि जोगिराख्छ भन्ने प्रश्न भन्दा पनि जनताले त के सोचिरहेका छन्, के सोधिरहेका छन् भन्ने, साँच्चै नेकपा एकताबद्ध भइराख्यो भने के नै पाइन्छ र, फुट्यो भने पनि के नै गुमाइन्छ र, के नै पाइन्छ र भन्ने स्तरको प्रश्न जनताले गरिरहेका छन्। विषय नेकपाको होइन, विषय देशको हो, राष्ट्रको हो, जनताको हो। जनताले केही पाउनुपर्छ। जनताको जो योगदान, त्याग, बलिदान छ र जनताले विगतमा जे बेहोर्दै आए, निरङ्कुश तन्त्रको एउटा अवस्थामा जे बेहोर्दै आए, आज एउटा लोकतन्त्रको अभ्यास गरिरहँदा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गरिरहँदा एकैचोटि 100% अपेक्षा पुरा हुने होइन, तर त्यो दिशातिर गएको, अपेक्षाहरू पुरा भइराखेको जनताले महसुस गर्नुपर्छ। त्यो हामीले जनतालाई सन्तुष्ट बनाउन नसक्नु, त्यसरी अगाडि बढ्न नसक्नु, जनताको जनमत लिएर हामीले त्यो उचाइबाट काम गर्न काम त भइराखेका छन्, तर जनताको अपेक्षा धेरै माथि थियो। हामीले त्यो अपेक्षाभन्दा धेरै तलको काम गरेको जस्तो जनताले महसुस गरेका छन्। जनताको त्यो आरोप मलाई स्वीकार छ। तपाईलाई यो प्रश्न किन पनि भने तपाईँ हाल सरकारमा त हुनुहुन्न, तर सत्तारूढ दल जुन नेकपा, तत्कालीन माओवादी र तत्कालीन नेकपा एमाले बीचमा एकीकरण भइरहँदाखेरि तपाईँको भूमिका अलि सघन थियो। आज यो रोगको अवस्थामा, भोकको अवस्थामा जनता एकातिर, सरकार एकातिर, जनताको लडाईँ एकातिर, जनता एक्लै लडिरहनु पर्ने, बालुवाटारमा नेताहरूको छुट्टै लडाईँ। कम्युनिस्ट पार्टीको सरकार भनेको यस्तै हुन्छ र कम्युनिस्ट पार्टी यस्तै हुन्छ, यसरी नै चल्नुपर्ने हो। जनता कतै केन्द्रमा, कतै सीमा नदेखिनु। त्यस्तो होइन। कुरा के हो भने अहिलेको यो लडाईँ जनताबाट अलग थलग लडाईँ होइन। यही कुरा भएन, तपाईँले अघि भनेका प्रश्नहरू, त्यो अपेक्षा पुरा भएन भन्ने विषय जनताको असन्तोष देखेर नै यसलाई पुरा गर्नुपर्छ। पुरा गर्नको लागि पहिले नेतृत्व आफ्नो ठाउँबाट सही हुनु पर्यो, त्यसले आफूलाई सुधार्नु पर्यो, आफ्नो योजना, नीति र कार्यान्वयन क्षमतालाई वृद्धि गर्नु पर्यो। यो पुगेन। विचारमा, संस्कृतिमा, सोचमा, योजनामा, कार्यान्वयनमा पुगेन। त्यसकारणले त्यसलाई सच्याउनुपर्छ भन्ने नै बहस हो। अहिले यो जनतासँग जोडेको बहस हो। जनताको त्यो अपेक्षा पुरा नहुनुको कारणले उत्पन्न भएको बहस हो। यो बहस टक्रक्क दुईटा नेता बीचको बहस मात्रै होइन। यो आम नेपाली जनताका आवश्यकता, भावना, चाहनाहरू पुरा भएनन् भन्ने असन्तोषी जो पैदा भयो, त्यसको प्रतिबिम्बन हो यो पनि। त्यसबाट अलग थलग यो छैन। तपाईँले सुरुमा पनि नेतृत्वमाथि प्रश्न उठाउनु भयो। को नेतृत्व, को नेताले के गर्नुपर्ने थियो, के गरेन? अलिकति प्रष्ट भाषामा जनताकै कुरा गरिरहँदाखेरि जनताले नै बुझ्ने भाषामा बताउन सकिन्छ? यसलाई दुई किसिमले भन्न सकिन्छ। आम रूपमा भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी अहिलेको नेतृत्व, नेपाल कम्युनिस्ट पार्टी भन्ने बित्तिकै म पनि त्यसको एउटा सदस्य, म पनि आफ्नो ठाउँमा जिम्मेवार हुनुपर्छ। मैले पनि मेरो हिस्सामा परेको जनअपेक्षालाई पुरा गर्न मैले मेहनत गरेको हुनुपर्छ। म पनि पर्दछु। ठोस रूपमा र विशेष रूपमा भन्दाखेरि हाम्रो पार्टीको शीर्ष नेतृत्व, मूलत सचिवालयको टिम छ, कोर अफ द लिडरसिप हामीले भनेका छौँ। त्यो टिमले जनताको अपेक्षा पुरा गर्न के कस्तो भूमिका खेल्यो भन्ने कुरा हुन्छ। त्यसबाट माथि अगाडि जाँदा दुईटा अध्यक्षको प्रश्न आउँछ। त्यसबाट पनि अगाडि बढ्दाखेरि अध्यक्ष पनि प्रधानमन्त्री पनि भएको व्यक्ति सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। भनेको सबैभन्दा गैर जिम्मेवार सरकार पनि हाँकिरहेका, नेकपाका अध्यक्ष पनि रहेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो। अघि भनेका जनताका सवालमा सबैभन्दा जनमुखी काम गर्न नसकेको, जनताका लागि नसोचेको, जनताका लागि जुन कार्यनीति रणनीति बनाउनु पर्ने थियो त्यसअनुसार अगाडि बढ्न नसकेको प्रधानमन्त्री भनेर तपाईँले अर्थ्याउन खोज्नुभयो। त्यो शब्द मैले प्रयोग गर्न मिल्दैन, म गर्दैन। मैले भन्न खोजेको पार्टीको जिम्मेवारीको हैसियतले उत्तरदायित्व पनि लिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। प्रधानमन्त्री र अध्यक्ष उहाँ नै हुनुहुन्छ।
प्रधानमन्त्री अध्यक्ष उहाँ नै भइसकेपछि सरकारलाई जनताको चाहनाअनुसार कसरी लैजाने, तेस्रो बजेट आइसक्यो, त्यसको कार्यान्वयनको क्रममा हामी छौँ। यदि असन्तुष्ट छ भने त्यसलाई कसरी सम्बोधन गर्ने, समस्याहरूलाई कसरी समाधान गर्ने भन्नेमा मुख्य जिम्मेवार उहाँ हो। हामी पनि आफ्नो सहयोगी होला, अरू नेताहरू सहयोगको रूपमा हुनु होला, तर मुख्य जिम्मेवार उहाँ हो। त उहाँ मुख्य जिम्मेवार भइसकेपछि कसरी समाधान गर्ने भने त्यसको सहयोग उहाँले पार्टी सिङ्गो पार्टीबाट लिनुपर्छ। मूलत सचिवालयबाट, अर्को अध्यक्ष समेतबाट लिनुपर्छ र आम पार्टीबाट, आम कार्यकर्ता र जनताबाट पनि लिनुपर्छ। त्यो लिने कुरामा कमी भएको कारणले उहाँले सहयोग लिएर त्यसरी जानुको सट्टा सबै राम्रो भएको छ भन्ने मात्रै देख्नुभयो। राम्रा पनि छन्, राम्रा भएका कुरालाई नराम्रो म भन्न चाहन्न, राम्रा पनि छन् कतिपय कामहरू हैन। हामीले नक्सा पास गऱ्यौँ, एउटा राष्ट्रिय भावनामा जनतालाई सङ्गठित गऱ्यौँ, अरू काम विकास निर्माण कामहरू पनि कतिपय काम भइरहेका छन्। तर डे टु डेको जनताको जीवनलाई प्रभाव पार्ने तत्काल प्रभाव, आज त यो आवश्यक छ नि मान्छेलाई, त अहिले नै चाहिएको छ, अहिले कोभिड छ, अहिले नै उपचारको आवश्यकता छ। यो त पछि र भोलि रणनैतिक कुरा होइन। यो भन्दा भोको छ त्यसलाई अहिले खाना चाहिन्छ भने जस्तै विद्यार्थीको शिक्षा छ अहिले नै उसलाई पढ्नुपर्छ। यी तमाम कुराहरू छन् डे टु डेलाई प्रभाव पार्ने कुराहरू। रणनैतिक कुराहरू एक ढङ्गले जान्छन्, तर तत्कालका कुराहरूमा पनि सम्बोधन गर्नेमा पुगेन, नपुग्नुको कारणले यो असन्तुष्टि पैदा भएको हो भन्ने मेरो ठम्याइ छ। 2.5 वर्षको अन्तरालमा तपाईँको अर्थमा केही छोडेर जनताको दैनिक जीवनमा प्रभाव पर्ने काम गर्नमा यो सरकार चुनावी घोषणापत्रलाई आधार मानेर कुनै पनि उत्तरदायित्व वहन गर्नमा चुक्यो, असफल भयो भन्ने अर्थमा तपाईँले अर्थ्याउन खोज्नुभयो? निर्णय त यो सरकारले गरेको छ। अब बाहिर विदेशमा रहेका नेपालीहरू भित्र आउन चाहे श्रमिकहरू, निर्णय गर्यो सरकारले, तर नतिजा त्यसअनुसार कति बेला गर्यो भन्दा धेरै पछि गर्यो। सुरुमै गर्नु पर्थ्यो, जति बेला माग थियो त्यति बेला निर्णय गरेर ल्याइसक्नु पर्थ्यो, तर ठुलो दबावपछि निर्णय गर्यो। अहिले उपचारको कुरा पनि बिचमा आयो, हामी उपचार गर्न सक्दैन सरकारले भनिदियो। त्यो भन्न मिल्दैन, सरकारले त्यसो भन्न पाइँदैन जनतालाई महामारीको बेलामा। तर पछि अदालतले निर्णय गरेपछि गर्छौँ भन्यो, भनिरहेछ, गरिरहेछ त्यही कुरा, तर त्यो कुरा गर्दाखेरि ढङ्ग पुर्याउँदैन। ढङ्ग नपुर्याएपछि त्यो भने जस्तो व्यवस्थित हुँदैन। यो सरकारका निर्णयहरूको ढङ्ग नपुगेको मैले देखेको छु। यो ढङ्ग मात्रै नपुगेको कि साँच्चै असक्षम नै हो त? अलिकति प्रष्ट रूपमा भन्नु पर्ला नि त। होइन, प्रष्ट रूपमा मैले धेरै भन्नु पर्दैन, मैले धेरै भन्दैन पनि। मैले भनिसकेँ जनताको असन्तुष्टि, आम जनताको होइन, विभिन्न स्वार्थ केन्द्रहरूको मैले कुरा गर्दिनँ, जनतामा पनि विभिन्न स्वार्थ होला, तर त्यो स्वार्थ होइन, आधारभूत तहका जनताका अपेक्षाहरूलाई सरकारले पुरा गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। यसरी हामी गरिराखेका छौँ है, आज यति गऱ्यौँ, भोलि यो हुन्छ, पर्सि यो हुन्छ भनेर भन्नुपर्छ। त्यो गर्ने कुरामा समस्या नै रहेको हो। तर प्रधानमन्त्रीले त बारम्बार भन्नुभएको छ, पुष्पकमल दाहाललाई कार्यकारी अध्यक्षलाई लेखिएको 2 पाने पत्रमा पनि त्यो उल्लेख छ, सचिवालय बैठकमा पनि अस्ति 40-50 मिनटको मन्तव्यमा उहाँले भन्नुभएको छ, मैले सरकार सञ्चालन गर्न थालेदेखि नै मलाई अप्ठ्यारो पारिएको छ, मैले एउटा पार्टीको बहुमतको सरकार चलाइराखेको छैन, संयुक्त सरकार चलाइराखेको जस्तो मैले अनुभूति गर्नु परेको छ, मेरा हरेक निर्णय, मेरा हरेक कदममा पछाडिबाट तान्ने काम भएको छ, अवरोध पैदा गर्ने काम भएको छ भनेर प्रष्ट रूपमा प्रधानमन्त्रीले आरोप लगाउनु भएको छ, भन्नुभएको छ। त्यो उहाँलाई महसुस भएको होला र उहाँलाई भ्रमवश पनि भएको होला। उहाँलाई सहयोग गर्न मद्दत गरिराखेको छ सबै पार्टीले। अध्यक्ष प्रचण्डले पनि सहयोग गर्न म सहयोग गर्न चाहन्छु भन्नुभएको छ। यहाँ एउटा प्रश्न उठिरहेको छ, सत्ताको कुर्सीको लोभको तानातान, त्यो कुरा होइन। आलो पालो भनिएको थियो, अध्यक्ष प्रचण्डले 5 वर्ष तपाईँ नै गर्नुहोस् है, अब यति बेला फेरि बिचमा आलो पालोतिर नजाउँ भनेर घोषणा गर्नुभएको छ एकतर्फी। सहयोग भने के? सहयोग भनेको के हो भने पार्टीले उहाँलाई मद्दत गर्न चाहन्छ, हामी मद्दत गर्न चाहन्छौँ, बजेट निर्माणमा यसरी जाउँ होइन, यसरी लगानी गरौँ, यसरी देशलाई अगाडि बढाउँ भन्न हामी भनिराखेका छौँ, सुझाव दिइराखेका छौँ। तर हाम्रा सुझावहरू सुनवाई हुनु पर्यो नि। बजेट निर्माण अघि, कार्यक्रम नीति निर्माण अघि हामीले भनेका कुराहरू सम्बोधन हुनु पर्यो नि। हुँदैन, थाहा हुँदैन। उहाँले बनाएर ल्याउनुहुन्छ, हामी अब एउटा पार्टीको अनुशासनको कारणले हामी त्यसलाई पास गर्छौँ, त्यसको सही ढङ्गले कार्यान्वयन हुँदैन,
भन्दा यो कुरा सहयोग गरेन। पारदर्शिताका प्रश्नहरू उठेका छन्, तमाम समस्याहरू अहिले छरपष्ट छन्, त्यो कसैले असहयोग गरेर भएको हो र? त्यो होइन। सरकार सञ्चालनका ढङ्ग नपुगेको कुरा हो। त्यत्रो जनमत छ, जनताको अपेक्षा र जनमतलाई जोड्ने हो भने त्योभन्दा के चाहिन्छ अरू? सरकारले गरेका विकास निर्माण काम, बाटो बनेका छन्, पुल बनेका छन्, त्यसलाई मैले बनेको छैन भन्दैन। बाटो बन्नु र पुल बन्नु सँगसँगै जनताका आधारभूत दैनिक समस्याहरूलाई पनि सँगसँगै सम्बोधन गरेर जानुपर्छ, एउटा कुरा। दोस्रो कुरा, जनताले भनाइ र गराइको तालमेल हेरिराखेका हुन्छ। भनाइ र गराइको तालमेल मिलेको छ कि छैन? जनताले राम्रो मूल्याङ्कन गर्छ। सबैभन्दा मैले के भनिरहेको छु अहिले मूल्याङ्कन गर्छ, अर्कोले के भन्छ मूल्याङ्कन, त्यसको तालमेल मिल्नुपर्छ। तालमेल मिलेको छ कि छैन भन्दा कतिपय कुराहरू यस्ता संवेदनशील इस्युहरूमा तालमेल मिलेको छैन। जनार्दनजी, अलिकति प्रश्न रूपमा बताइदिनु न। यो जस्तो कार्यकारी अध्यक्ष दाहालले यस्तो महामारीको बेलामा, सङ्कटको बेलामा जनताकै लागि सबैभन्दा धेरै दत्तचित्त भएर प्रधानमन्त्रीले, सरकारले काम गर्नुपर्ने बेलामा पार्टीमा विवाद उठाएर प्रधानमन्त्रीलाई व्यक्तिवादी, एकाधिकारवादी, सामन्तवादी, जनताको लागि कामै नगर्ने अहङ्कारी, दलाल पुँजीवादी, स्वार्थ समूहको चङ्गुलमा फसेको भ्रष्टाचारी लगायतको आरोप लगाउनु चाहिँ यो सहयोग हो? अब राजनैतिक एउटा लडाइँका क्रममा उत्पन्न भएका विषय हुने नि यो। हामीले तपाईँलाई म एउटा उदाहरण भन्छु। कोभिडको महामारीको बेलामा उहाँले एउटा अध्यादेश ल्याउनु भयो। म नै हुँ कि यो अध्यादेश फिर्ता गर्नुपर्छ भनेर पहिला पहल गरेर साथीहरू सल्लाह गरेर हामी 20 जनाले संयुक्त रूपमा हामीले प्रधानमन्त्रीलाई आग्रह गऱ्यौँ कि यो अध्यादेश हटाउनुहोस्, कोभिडको बारे छलफल गरौँ र कोभिडमा हाम्रो पार्टीको तर्फबाट हामी के गर्नुपर्छ, सरकारलाई कहाँ मद्दत गर्नुपर्छ, हामी छलफल गर्न चाहन्छौँ भन्दा त्यसको सुनवाई नै भएन, छलफल नै भएन। यो तथ्य घटना हो। त्यसपछि बडो मुस्किलले पछि एउटा बैठक भयो, स्थायी समितिको बैठक भयो। स्थायी समितिको बैठक यिनै विषयहरू उठेर एउटा मेन इस्यु थियो कोभिडको समस्यालाई कसरी समाधान गर्ने भन्नेमा छलफल भयो, योजना बन्यो। त्यसपछि भएका निर्णयहरू हेऱ्यो भने उल्टोपाल्टो भयो। भन्दा हामीले जे विषयहरूलाई राख्यौँ पार्टीको तर्फबाट, असहयोग गर्ने त हाम्रो उद्देश्य हुँदैन नि। आफ्नो सरकार सफल पार्ने उद्देश्य हुन्छ हाम्रो त। सफल पार्न गरी राखेका उद्देश्य कुराहरू सन्दर्भ लागू हुँदैन। त्यति मात्रै होइन, तपाईँलाई म भनिदिउँ, अरू धेरै कुरा गर्नु पर्दैन। प्रचण्डले ती शब्दहरू राख्नुभयो अथवा ती के अरे उहाँले राजनीतिक रूपले, वैचारिक र विधिगत रूपले पार्टी चल्नुपर्छ, यसरी पार्टी मनपरी चल्न पाइन्न भन्ने सन्दर्भमा राजनीतिक शब्दावलीहरू त्यहाँ पक्कै पनि प्रयोग भएका छन्। ती राजनीतिक शब्दावलीहरू प्रयोग भएका छन्। त्यो प्रधानमन्त्री ज्यूलाई एउटा आरोपको रूपमा पनि त्यहाँ त्यसलाई मान्न सकिन्छ। तर विषय के हो भने, विषय त्यहाँसम्म आइपुग्नुभन्दा पहिला के भयो, स्थायी समितिले सर्वसम्मत ढङ्गले हामीले पार्टीमा भएको जो समस्या थियो त्यसलाई समाधान गर्दै स्पष्ट कार्यविभाजन गरिदिएर त्यो त्यति बेलाको निर्णय कुनै दुईटा अध्यक्षको लडाइँको रूपमा हुन्थ्यो भने हामीले प्रचण्डको पक्षमा निर्णय गरेको होइन, एकलौटी रूपमा प्रधानमन्त्रीको पक्षमा, 100% प्रधानमन्त्रीको पक्षमा। 5 वर्ष पुराको पुरा प्रधानमन्त्री पनि तपाईँ हुने, महाधिवेशनसम्म अध्यक्ष पनि तपाईँ हुने, मात्रै सचिवालयसँग सल्लाह गरेर, पार्टीसँग सल्लाह गरेर काम गर्नुहोस्। संवैधानिक रूपले त प्रधानमन्त्रीले नै गर्ने हो, वैधानिक संवैधानिक रूपको अधिकार प्रयोग गर्दै, तर सल्लाह चाहिँ पार्टीसँग गर्नुहोस्, त्यसले तपाईँलाई मद्दत पुग्छ भनेर गरेको निर्णय, जुन निर्णय 100% उहाँको पक्षमा छ। बरु आश्चर्य लाग्छ मलाई, के हो उहाँले त्यो कुरालाई बुझ्न किन सक्नु भएन? उहाँले बुझ्न नसक्नुको पछाडिको रहस्य के हो? आज म खोजिरहेको छु। मैले प्रश्न गरेको छु उहाँलाई, किन तपाईँले त्यो कुरा लागू गर्नु भएन? त्यसले उहाँलाई, देशलाई के घाटा हुन्थ्यो, उहाँलाई प्रधानमन्त्रीलाई के घाटा हुन्थ्यो, सरकारलाई के घाटा हुन्थ्यो भन्दा सरकारको पक्षमा, प्रधानमन्त्रीको पक्षमा गरेको निर्णय उहाँले लागू नगरिसकेपछि अब उहाँको दृष्टि दोष त देखियो त। तर नि जनार्दन शर्माज्यू, प्रधानमन्त्रीले त आफ्नो दस्तावेजमा प्रष्टसँग भन्नुभएको छ, म प्रधानमन्त्री हुँ, पार्टीको विधानले प्रधानमन्त्री चलाउँदैन, संविधानको माथत रहेर प्रधानमन्त्रीले सरकार चलाउने हो भनिसक्नु भएको छ। त हेर्नुहोस्, घोषणापत्र कसले निर्माण गरेको, कुन घोषणापत्र उहाँ निर्वाचित भएको र उहाँलाई दल नेता कसले बनाएको, उहाँलाई प्रधानमन्त्री कसले बनाएको
जनताले भोट दिए, पार्टीको दल बन्यो, दलले निर्वाचित गर्यो, उहाँलाई प्रधानमन्त्री बनाइयो। कुन आधारमा? घोषणापत्रको आधारमा। त्यसमा टेकेर उहाँ जानु पर्दैन। त्यो घोषणापत्र भनेको पार्टी हो, होइन भनेर हुन्छ? फेरि संवैधानिक रूपले प्रधानमन्त्रीको कुर्सीमा अर्को कोही बसेर चलाउनुपर्छ भनेको त होइन। सल्लाह गरेर पार्टीको पनि सहयोग लिनुहोस् है भनेर भनेका छौँ त हामीले। प्रधानमन्त्री नै अर्कोले चलाउनुपर्छ त भनेको थिएन त्यति बेला। तर उहाँले त्यो कुरा किन नमानेको, यो किन मान्नु भएन भन्ने कुराले आज नेपालको राष्ट्रको राजनीतिमा गम्भीर प्रश्न खडा गरेको छ। तर जनार्दन शर्माज्यू, प्रधानमन्त्रीले भन्नुभएका दुईटा कुरा यहाँनिर सान्दर्भिक होला तपाईँले भनेका कुरासँग जोड्न। एक, प्रधानमन्त्रीले भन्नुभएको छ यो जनमत जुन नेकपाले प्राप्त गरेको छ यो सरासर केपी शर्मा ओली मेरो लोकप्रियताका आधारमा यो जनमत नेकपाले प्राप्त गरेको हो भन्नुभएको छ। दोस्रो, यो प्रधानमन्त्रीय शासन प्रणाली हो, संसदीय प्रणाली हो, जहाँ पार्टीले सरकार चलाउने होइन, यो प्रधानमन्त्रीय पद्धति हो। यो प्रधानमन्त्रीले नै सरकार चलाउने हो, पार्टीले सरकार चलाउने होइन भनेर भन्नु भएको छ। एक हिसाबले हेर्ने हो भने त तपाईँहरूको घोषणापत्र गलत रहेछ नि, होइन? अब प्रधानमन्त्रीको भनाइअनुसार त्यसै भन्नु पर्यो। त्यसो भन्दै जाँदा पार्टी नै गलत रहेछ भन्नु पर्यो। त्यसो भएपछि यो पार्टी सिस्टमै गलत रहेछ भन्नुपर्छ। त्यसले त्यति मात्रै गलत भन्दैन, यो सिस्टमै गलत छ भन्ने ठाउँमा पुग्छ। उहाँलाई त्यसो लागेको हो भने त्यो त भन्नुपर्छ। होइन भने जब पार्टी सिस्टममा छौँ हामी भने पार्टीले निर्माण गरेको प्रधानमन्त्रीले पार्टीको सल्लाह र पार्टीको घोषणापत्र भन्दा बाहिर ऊ जान पाउँदैन। संवैधानिक र कानुनी रूपले प्रधानमन्त्रीको हैसियतले गर्ने डिसिजन उसको कुरा हुन्छ। त्यसमा पार्टीले गएर फेरि आफै निर्णय गर्दैन। पार्टीले यो राम्रो हुन्छ, यसरी जाँदा राम्रो हुन्छ सल्लाह दिन पुरै पाउँछ। त्यो वैधानिकै हुन्छ, त्यो अवैधानिक हुँदैन। तर उहाँलाई के लाग्छ भन्दा त्यो अरू कसैको सल्लाह चाहिन्न, म आफै सबै जान्ने छु, म आफै सबै गर्न सक्छु भन्दाखेरि तपाईँले अघि भन्नुभयो नि मेरो लोकप्रियता, उहाँको लोकप्रियता कसले पैदा गरिदिएको? प्रधानमन्त्री केपी ओलीको लोकप्रियता कहाँबाट पैदा भएको? पार्टीबाट त होला नि। यदि पार्टी नभएर प्रधानमन्त्री अहिलेको मतलब केपी ओली शर्मा एउटा स्वतन्त्र व्यक्ति भएको भए उहाँको लोकप्रियता कसरी बन्थ्यो? पार्टीले बनाएको होइन, आन्दोलनले बनाएको होइन। पार्टी आन्दोलनले बनाएको लोकप्रियता उहाँको पनि हो र उहाँको मात्रै होइन। तर के उहाँको लोकप्रियता, केपी शर्मा ओलीको लोकप्रियता के माओवादीका कारण त्यो लोकप्रियता कायम भएको हो? तत्कालीन नेकपा एमाले होइन? तत्कालीन नेकपा एमाले पहिला थियो, अहिले नेकपा भयो र निर्वाचनमा जाँदा पनि हामी दुईटा पार्टी भएर गयौँ। दुईटा पार्टी जाँदा तत्कालीन एमालेकै लोकप्रियता होला नि त उहाँले पाएको। भनेको त्यो गठबन्धन निर्माण गर्नुभन्दा पहिला केपी शर्मा ओलीको यत्रो लोकप्रियता थिएन। तर गठबन्धनले पनि लोकप्रियतालाई वृद्धि गरिदियो। गठबन्धन गर्ने कुराले पनि लोकप्रियतालाई वृद्धि गर्यो। त्यो चुनावमा पूर्व एमालेकै लोकप्रियता होला नि त। तर उहाँको व्यक्तिगत हो त्यो। तपाईँले अध्यक्षज्यूको प्रधानमन्त्री ओलीको प्रतिवेदन त पढ्नुभयो होला। उहाँले उल्लेख गर्नुभएको छ हाराहारी 13 लाख भोट ल्याउनेले 40 लाख हाराहारी भोट ल्याउनेसँग जोरी खोजेर हुन्छ भन्नुभएको छ। जोरी खोज्ने कुरा होइन, यो कुरा भोटको हिसाबले हामीले गरेका। भोट त 64 को भोट हामीले एकता गर्दा 64 मा पूर्व माओवादी ल्याएको भोट, पछिल्लो समयमा उहाँले ल्याएको भोटको औसतमा हामीले हाम्रो मूल्याङ्कन गरेका छौँ। एकताको छलफल हुँदा म छु, त्यसरी मूल्याङ्कन भएको छ। त्यसकारणले यो कुरा भोट त कहिले कसको बढी आउँछ, कहिले कसको बढी आउँछ, स्वाभाविक रूपमा त्यो 13 लाख हो, त्यो बढी थियो त्यताबाट। तर त्यो भोट त्यसरी गनिँदैन। गठबन्धन गरिसकेपछि त त्यो गठबन्धनको पक्षबाट दिएका भोटहरू पनि त्यहाँ छन्, दुवैतिर छन्। यसरी मिल्दैन। अलग अलग पार्टी लडेको भए त्यो भन्न मिल्थ्यो। गठबन्धन गराएर चुनाव लडिसकेपछि त्यो भोटलाई अलग थलग गरेर मिल्न पर्दैन। भोट त संयुक्त हो नि जता गए पनि। उहाँले त गठबन्धन गरिरहँदाखेरि केही तपाईँहरूको रणनीतिका कारण आउनुपर्ने भोट समेत नेकपाले प्राप्त गर्न सकेन। विशेष गरी तत्कालीन नेकपा एमालेको तर्फमा आउन सक्ने भोटहरू पनि धेरै भोट गुमायो भन्ने उहाँको दलिल छ होला। उहाँको दलिल होला। अरू दलिलहरू जति पनि गर्न सकिन्छ आफ्ना दलिल गरिराख्नु भएको छ नेताहरूले, होइन? आरोप प्रत्यारोपको एउटा चरणमा छ। तर तथ्य कुरा के हो भने नेकपा जो बन्या छ यो गठबन्धन निर्वाचनमा जसरी बन्यो त्यसलाई एउटा विधि पद्धति र प्रक्रियामा, एउटा सैद्धान्तिक आधारमा, एउटा विधि पद्धतिमा सञ्चालन गर्ने भन्ने सहमति र त्यसलाई एउटा केन्द्रीय सम्मेलनले पारित गरेर यो अगाडि बढेको छ। अहिले त्यसलाई अस्वीकार गरेर जाने कुरा जे भइराखेको छ बिग्रेको त्यहाँबाट हो। त्यसो भए तपाईँले भने जस्तो नेकपाको सरकार अब कहिले र कसरी बन्छ त? अहिले त केपी ओलीको सरकार छ,
हो कुरा त्यति हो। केपी ओलीको सरकारलाई नेकपा पार्टीद्वारा निर्वाचित सरकारमा बदल्नुपर्छ भन्ने कुरा हो। कसरी? त्यो त प्रधानमन्त्रीजीले पार्टीको विधान विधि पद्धतिलाई स्वीकार गर्न बित्तिकै यो स्वतः रूपान्तर हुन्छ। प्रधानमन्त्रीले आफ्नो दस्तावेजमा प्रश्न गर्नुभएको छ, यो आरोप प्रत्यारोप, यो दस्तावेजहरू एकअर्कालाई जे दिने काम भइराखेको छ, सचिवालयमा प्रस्तुत गर्ने काम भइरहेको छ, जे खालको संवाद अहिले भइराखेको छ, यो संवाद विग्रह उन्मुख हो वा साँच्चै एकताबद्ध बनाउने तर्फ उन्मुख हो भनेर प्रश्न गर्नुभएको छ। तपाईँ यो संवादमा अलिकति बाहिर रहेर हेर्दै हुनुहुन्छ। दुवै अध्यक्षको यो आरोप प्रत्यारोप, उहाँहरूले प्रस्तुत गर्नुभएको प्रस्ताव, प्रतिवेदन जे भनौँ, उहाँहरूको पत्र व्यवहार, उहाँहरूले प्रयोग गर्नुभएको शब्दहरू, उहाँहरूले एकअर्काको बयानमा, व्याख्यामा, प्रशंसा वा आलोचनामा प्रयोग गरेका शब्दावलीहरू हेर्दाखेरि साँच्चै एकताबद्ध भएर अगाडि बढ्ने संवाद हो वा विग्रह उन्मुख हो? यसलाई हामी दुई किसिमले हेर्न सक्छौँ। एक किसिमले हेर्दाखेरि भित्र गुमिसेर रहेको विकार तत्त्वहरू बाहिर निस्किएको छ है, बाहिर निस्किएको छ। अब कसबाट कुन रूपमा निस्कियो भन्ने कुरा पनि प्रष्ट भइसक्यो है। तर विकार थियो भन्ने कुरा त पुष्टि भयो नि। विकार थियो र बाहिर निस्कियो, अब त्यो सबै ओकलिएको छ, त्यो छताछुल्ल भएको छ। र अब त्यसबाट स्वस्थ हुने गरी अब यति विकारहरू हामीले निकाल्यौँ, अब विधि पद्धतिबाट हामी अगाडि बढौँ, एउटा प्रक्रियाबाट अगाडि बढौँ भन्दाखेरि यो सही दिशातिर जान्छ होइन। यो विकार निस्केको म फेरि पिउनुपर्छ भन्यो भने यो सही दिशातिर जाँदैन। यत्रो विकारहरूसहित एकताबद्ध भएर सँगै बसेर पार्टी चलाइरहनु भएको रहेछ है। जनताले कसरी विश्वास गर्ने? दुईजना अध्यक्षले हामी दुईटा पाइलट हौँ, नेकपालाई यसरी चलाउँछौँ भनेर त्यत्रो उद्घोष गरेका नेताहरूले मनमा एकअर्काप्रति यति विद्वेषपूर्ण, दुराशयपूर्ण, पूर्वाग्रहपूर्ण धारणाहरू राख्नु हुँदो रहेछ। जनताले नेकपाका यस्ता दुईजना नेतालाई विश्वास कसरी गर्ने? सबै धारणाहरू पूर्वाग्रहपूर्ण छैनन्, तथ्यमा आधारित छन्। कोही पूर्वाग्रह छन् भने कोही तथ्यमा आधारित छन्। त्यसकारण यी नेताहरूलाई विश्वास कसरी गर्ने त भन्दाखेरि उनले आफ्नो भएको सबै कुरा जनतालाई भनिदिए नि त, यो पनि त इमान्दारिता हो। आफ्नो सबै कुरा जनताको अगाडि ल्याइदिए त यो पनि त इमान्दारिता हो। अब त्यतिले पुगेन, ल्याइसकेपछि यसको व्यवस्थापन कसरी गर्छन् भन्ने जनताले हेरिरहेछन्। यसको व्यवस्थापन सही ढङ्गले गर्दा विश्वास जनताले गर्ने। अब व्यवस्थापन गरिनु भने जनताले विश्वास गर्नै पर्दैन। तपाईँले बडा शानका साथ यो इमान्दारी भनेर भन्नुभयो, के साँच्चै इमान्दारी हो वा जनताप्रतिको, जनताले दिएको मतको अपमान हो, धोका हो, कुण्ठाको पराकाष्ठा होइन? यो छलफललाई धोका अपमान म भन्दैन। यो छलफललाई पार्टीभित्रको जीवन्त छलफल र बहसको रूपमा म लिन्छु। दुईजना अध्यक्षले एक अर्काको अपमान त गर्नुभयो, तर त्योभन्दा महत्त्वपूर्ण जनताको मतको अपमान भएन? जनताको यो छलफलले जनताको अपमान भएको छैन। छलफलले, मैले भने छलफल आयो, छलफललाई सही व्यवस्थापन गर्दा जनताको अपमान हुँदैन। व्यवस्थापन नगर्दा विग्रहतिर जाँदाखेरि जनताको अपमान हुन्छ होइन। जनताप्रतिको उत्तरदायित्व नगरेको नै ठहरिन्छ र त्यो एउटा गलत दिशातिर जान्छ। पार्टीभित्र तपाईँहरूले छलफल गर्नु त्यो आफैमा जनताको मतको अपमान होइन होला, तर जति बेलादेखि महामारी सुरु भयो त्यति बेलादेखि आजसम्म 8 महिनाको दौरानमा नेकपाभित्र सत्ताको यो दौड बाहेक, यो रणाको बाहेक, यो विवाद बाहेक अर्थो के भएको छ? सत्ताको दौड यो बेलामा छलफल कस्तो बेलामा भएको छ भन्ने कुराले अर्थ राख्दैन? यो सत्ताको दौड होइन। पार्टी आन्तरिक जीवनमा, पार्टीको आन्तरिक जीवनबाट भन्दा सिद्धान्त विधि र विचार पद्धतिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ भन्ने र चल्नुहुन्न भन्ने बिचको एउटा प्रवृत्तिको टकराव हो भने, अर्कोतिर जनताका समस्याहरू जसरी उठेका छन् नि, जनताले प्रश्न गरेका छन्, त्यसको जवाब दिनुपर्छ, त्यसको जवाब व्यवहारबाट दिनुपर्छ भन्ने प्रश्न हो। यो सत्ताको दौड कसरी होइन? प्रधानमन्त्रीले कहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग सरकारको तालमेल गरौँ भनेर प्रस्ताव गर्ने, यता वामदेव गौतमलाई चुनावमा हारेका नेतालाई संसदमा ल्याएर प्रधानमन्त्रीको लागि तयार पार्ने लगायतका कुरा गर्ने, कहिले माधव कुमार नेपाललाई, कहिले पार्टीभित्रै पनि अध्यक्षको लागि अर्को नेतालाई, अमुक नेतालाई प्रस्ताव गर्ने, यता
पुष्पकमल दाहालले पनि कहिले राजीनामा मागेको छु भन्ने, कहिले राजीनामा मागे होइन भन्ने, यो सत्ता दौड नभएर के हो? होइन, यो अहिलेको छलफल बहस सत्ता दौड भन्दा पनि सत्ताभित्र पार्टीभित्र रहेका विकृति विसङ्गतिहरूका विरुद्धको सङ्घर्ष हो। त्यसलाई सुधार गर्ने र सम्पूर्ण शक्ति जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर त्यतातिर लगाउनका लागि, त्यसलाई शुद्धिकरण गर्नका लागि गरेको सङ्घर्ष हो। यो सङ्घर्ष सत्ताको दौड छैन, त्यहाँ सत्ताको लागि गरिएको छैन। सत्ताको कुरा जस्तो प्रचण्डले सत्ताको लागि गरे भन्ने हो भने त्यो कुरा स्वतः केले खारिज हुन्छ? उहाँले प्रधानमन्त्री त अस्ति पनि निर्णय गऱ्यौँ त, हामीले 5 वर्ष केपी ओली हुने निर्णय गऱ्यौँ। सत्ताको भए कसरी निर्णय हुन्थ्यो? मानियो नि प्रधानमन्त्रीलाई हामीले। प्रधानमन्त्री केपी ओलीले पनि सत्ताको लागि दौड गरिरहेका होइनन्? त्यसो गरिसकेपछि त्यही त म यही कुरा, एउटा महत्त्वपूर्ण कुरा, यो आज मात्रै छिनुफान हुँदैन। यसले अरू 8-10 वर्ष हामीले अध्ययन गर्नु पनि पर्ला, प्रश्न पनि होला, भोलिका एउटा विभिन्न घटनाक्रमले प्रश्न पनि होला। म तपाईँलाई भनिदिन्छु, प्रधानमन्त्रीले त्यो निर्णयको अवज्ञा किन गर्नुभयो? किन उहाँ फेरि अर्को कुनै प्रतिपक्षी दलसँग सरकारको साझेदारी गर्ने प्रश्न गर्नुभयो जब आफ्नो बहुमत छ, 2/3 बहुमतको नजिक छ, पार्टीको निर्णय छ? किन त्यो कुरा उहाँले गरिराख्नु भएको छ? प्रश्न यो राष्ट्रप्रति गैर जिम्मेवार कुरा हो। त्यो गैर जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली किन गरिराख्नु भएको छ? किन गर्नुभएको छ? यही म खोजिरहेको छु, अनुसन्धान कसरी गर्ने। म आफै हैरान परेशान छु। प्रश्न यही हो मेरो पनि। म अहिले तपाईहरु त्यसको जवाफ दिन सक्दैन। भइदिएको भए, तपाईहरुले सघाइदिएको भए, कार्यकारी अध्यक्ष दाहालले पार्टीमा पाएको भूमिका, कार्यकारी अध्यक्षका रूपमा पार्टी सञ्चालन गर्ने भूमिका राम्रोसँग निर्वाह गरिदिनु भएको भए सायद उहाँ त्यो दौडमा लाग्नु हुन्थेन होला। बिल्कुल त्यसो होइन, बिल्कुल त्यसो होइन। कार्यकारी अध्यक्षको निर्णय हामी गर्छौँ, निर्णय गरेको एकै मिनेटपछि कार्यकारी होइन भनेर उहाँले भनिदिनुहुन्छ। त्यसपछि आम पार्टीमा जनतामा भ्रम पर्छ, त्यो काम गर्ने अवस्था सिर्जना हुँदैन अनि अवरुद्ध हुन्छ। त्यसपछि अहिले आएर दस्तावेजमा लेख्ने कुरा मात्रै उहाँले व्यवहार त्यो गर्नुभएको छैन। मै छु 2 पटक निर्णय गर्दा उहाँहरूसँग बसेर छलफल गर्ने म पनि हो। एउटा विष्णु पौडेल, शङ्कर पोखरेल लगायत हामीहरू धेरै तपाईहरु त्यसरी प्रधानमन्त्रीलाई अध्यक्ष केपी शर्मा ओलीलाई आरोप लगाउनुहुन्छ। उहाँले भन्नुहुन्छ मैले त प्रधानमन्त्री केपी ओली शर्मालाई बढीभन्दा बढी सपोर्ट गर्दै आएको मान्छे हुँ। मैले सपोर्ट गरेको छु, कहाँको आरोप लगाउनु? तर उहाँले गलत गरेको कुरा गलत भन्नेलाई आरोप भनिँदैन नि। आरोप भनेको त नभएको कुरा भन्नेलाई आरोप भनिन्छ। म त आरोप लाउँदैन, मैले आलोचना गर्ने मात्रै हो। उहाँले गलत गर्दा मैले उहाँलाई पनि गएर भने यसरी नै कुरा गरेको छु, तपाईँले गलत गर्नुभएको छ भनेको छु। मैले यहाँ आएर भनेको होइन, मैले उहाँ आज भनेको कुरा यहाँ तपाईँलाई भन्दैछु है। आरोप भने के हो भने नगरेको कुरालाई लाउने आरोप हो, होइन? आरोप होइन, उहाँले नभएसम्म आरोप भन्ने होइन कि उहाँले लागू गर्नु भएन, प्रमाणित त भइसक्यो, मैले लागू गर्ने भनिरहेको छु। त्यो आरोप होइन नि, सत्य हो। यो त आलोचना भन्छ यसलाई। यो व्यवस्था सुधारका लागि, यो राजनीतिक प्रवृत्ति सुधारका लागि तपाईहरुले हतियार उठाउनु भयो। तपाई आफै त्यति धेरै मानिसको बलिदानी हुने युद्धको नेतृत्व गर्नुभयो। त्यति बेला तपाईले यो अवस्था आउँछ भनेर सोच्नु भएको थिएन। आज कस्तो स्थितिमा आउनुभयो? केपी ओलीसँग तपाईले रोइलो गर्नुपर्ने स्थिति छ, एकता गर्नुभयो, अहिले आएर सुध्रिनु पर्यो, सुधार्नु पर्यो, केपी ओली सुध्रिदिए सबै थोक मिल्छ भनेर भन्नुपर्ने, बिन्ती चढाउनु पर्ने स्थितिमा तपाईहरु पुग्नु भए। हेर्नुहोस्, विषय कहाँ छ भने नि, विषय अहिले कहाँ छ भने विषय नेकपाको पनि मलाई धेरै चिन्ता छैन। पार्टी के होला भन्ने मलाई धेरै चिन्ता लाग्दैन। पार्टी केका लागि? राष्ट्र निर्माणका लागि हो, जनताको सेवाको लागि हो। पार्टीको चिन्ता होइन। चिन्ता त आज हाम्रो देशको हो। हाम्रो देश परिवर्तनको एउटा जो सङ्घारमा आएको छ त्यसलाई व्यवस्थित गरेर एउटा समृद्धिको बाटोतिर लैजाने भन्ने जो एउटा हामीले सपना देखेर अगाडि बढ्यौँ। पार्टीको उद्देश्य लक्ष्य पनि त्यही हो, संविधानले पनि त्यही निर्दिष्ट गरेको छ। संविधानको निर्दिष्ट गरेअनुसार हामी अगाडि बढ्नुपर्ने कुरामा अवरोध जो पैदा भएको छ अहिले, होइन, त्यो पनि ठुलो जनमत प्राप्त गरेको पार्टीले यो कुरालाई सही ढङ्गले हाँक्न नसक्ने अवस्था जो सिर्जना भएको छ नि, यो मैले यता हेरिरहेको छु, देशको भविष्य हेरिरहेको छु, त्यसप्रति मलाई चिन्ता छ। यो पार्टी के होला? पार्टी बन्छन् विघटन हुन्छन्, त्यो ठुलो कुरा होइन। ठुलो कुरा राष्ट्र त राष्ट्र हो। राष्ट्रको चिन्ता हो मलाई पार्टीको चिन्ता छैन। त्यसकारण मैले आग्रह गर्ने कुरा के हो भने मैले पनि गएर म अध्यक्ष प्रचण्डलाई पनि गएर भन्छु, उहाँका कमजोरीहरू बारे पनि म गएर आलोचना गर्छु। तपाईँको यो कुरा मिलेन, यो भएन भन्छु मैले। र प्रधानमन्त्रीलाई पनि गएर मैले भन्ने गरेको छु, तपाईँले प्रधानमन्त्रीको हैसियतले जे काम गर्नुभएको छ यो मिलेको छैन।
अध्यक्ष घोषले जे काम गर्नुभएको छ मिलेन भनेर भन्छु मैले। त्यो कुरा किन भन्दा सहयोग गर्न भनेको। त्यो कुरा उहाँ मेरो नेताहरूलाई मैले असहयोग गर्न होइन, सहयोग गर्नलाई भन्यो। जनताले अहिले भनिरहेछ नि, जनताले यो भएन त्यो भएन असन्तुष्टि आइरहेछ नि, असन्तुष्टि। त्यो भने गर भने हो नि, जनताले गर भने माग गरे। शर्माजी, आज तपाईहरूकै दलकै कारण राष्ट्र त दलदलमा छ। 48 सालमा जे अवस्था थियो आज पनि करिब करिब उही छ। दृश्य उस्तै छ। सत्तारूढ दलभित्र यति धेरै किचोरो छ। जति 48 साल पश्चात जे जस्तो हुन्थ्यो आज पनि त्यही छ। पहिले नारायण हिटी जानुपर्ने थियो, अहिले शीतल निवास लाइन लागेर तपाईँहरू जानुहुन्छ। पहिला दक्षिणी छिमेकीको प्रभाव ज्यादा भयो, हस्तक्षेप भयो भन्ने ज्यादा कुरा हुन्थ्यो। अहिले उत्तरी छिमेकीको सक्रियता राजधानीमै घर घरमै पुगेको छ। त्यो कुराको पछाडि जिम्मेवार को भन्दाखेरि जिम्मेवार हाम्रो नेतृत्व छ, हाम्रो सोच छ, हाम्रो चिन्तन छ। हामी स्वाभिमानी भएर आत्मनिर्भर भएर अगाडि बढ्नेतिर होइन कि हामी कहिले एउटाको पछाडि कहिले अर्कोको पछाडि होइन, कहिले यता ढल्किने कहिले उता ढल्किने गर्ने खालको सोच चिन्तन प्रवृत्तिको कारणले यो समस्या पैदा भयो। अरूलाई दोष लाएर हुँदैन। तपाईँले भनेको यो नेतृत्वलाई अलिकति डाइसेक्ट गरेर पनि भनौँ। हामी आफै सन्तुलन अन्तर्राष्ट्रिय रूपले परराष्ट्र नीतिका दृष्टिकोणले सन्तुलित एउटा व्यवहार गरेर जाने कुरा गर्दाखेरि सहज कुरा हुन्छ। नेतृत्व किन ढल्किन्छ यताउता मैले बुझ्दैन, एउटा कुरा। दोस्रो कुरा, आज नेकपामा जो समस्या पैदा भएको छ त्यो समस्या जनताको असन्तुष्टि यहाँ व्यक्त भएको, त्यसलाई समाधान गर्नै हामीले यो बहस गरेका छौँ, त्योभन्दा बाहिरै होइन। तपाईँका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको ठ्याक्कै गुनासो चाहिँ के हो बुँदाको रूपमा भन्न सकिन्छ? हुन त उहाँले 19 पृष्ठ लामो त्यो दस्तावेज त तयार पार्नु भएको छ, पेश गर्नु भएको छ। फियरिस त छ है। हामीले एकता गरिसकेपछि एकतालाई निश्चित समयमा टुङ्ग्याउने भनेका थियौँ, टुङ्गिएन। किन टुङ्गिएन त भन्दाखेरि अब त्यति बेला प्रधानमन्त्रीले एक ढङ्गले पार्टीभित्र एउटा अर्को समूहलाई अलिकति बाइपास गर्न खोज्नुभयो। हामीले भन्यौँ त्यसो गर्नुहुन्न, सबैलाई सन्तुलन गरेर जानुपर्छ, सबैलाई मिलाएर जानुपर्छ। पार्टी त सबैलाई मिलाएर जाने हो नि, सहअस्तित्वको प्रणालीमा जानु पर्यो नि। आज हाम्रो कहाँ समस्या? पार्टीभित्र पनि सहअस्तित्व लागू नहुने, समाज र वर्गभित्र पनि सहअस्तित्व लागू नहुने होइन, र अरू अन्तर्राष्ट्रिय स्तरमा पनि सहअस्तित्व लागू नहुने, र हामी निषेधको एउटा मानसिकताबाट ग्रसित किन छौँ? निषेधको मानसिकताबाट आएर समस्या पैदा भएको छ। त्यस कारणले आज देशलाई चाहिएको कुरा हो सहअस्तित्वको कुरा। एकले अर्कालाई स्वीकार गर्नु पर्यो, सम्मान गर्नु पर्यो, त्यसरी पो अगाडि बढ्न सकिन्छ। केपी शर्मा ओलीको प्रवृत्ति मानसिकताको बारेमा कुरा गर्नुभयो नि, माओवादीलाई हेर्ने, पूर्व माओवादीलाई हेर्ने केपी शर्मा ओलीको दृष्टिकोण त तपाईँलाई यसबारेमा त तपाईँ भलिभाँति जानकार हुनुहुन्छ। तपाईँहरू युद्धमा हुँदाखेरि तपाईँहरूलाई केसम्मका शब्दहरूका प्रहार उहाँले गर्नुभयो? गुरिल्ला, प्रचण्डलाई, पुष्पकमल दाहाललाई युद्ध सरदार लगायतका कुराहरू, त्यो शब्दावलीले आलोचना गर्ने। आज तपाईँ चमत्कारिक रूपमा उहाँको प्रवृत्ति, उहाँको सोच, तपाईँहरूलाई हेर्ने दृष्टिकोण लगायतमा सुधारको अपेक्षा तपाईँहरू कसरी गर्न सक्नुहुन्छ? होइन, हिजोको एउटा द्वन्द्वको अवस्थामा एकले अर्कालाई आरोप लगाए, त्यो एक हदसम्म त्यसलाई त्यही रूपमा लिउँला। तर अर्को ढङ्गले आइसकेपछि एउटा लोकतान्त्रिक प्रक्रिया र प्रणालीमा हामी सबै सहकार्य गरेर गइसकेपछिका आजका व्यवहारहरूमा हामी रूपान्तरण हुनै पर्दछ। म वा अर्को जो पनि रूपान्तरण हुनुपर्छ। यो कुरालाई स्वीकार गर्दाखेरि सहकार्य त्यही स्तरबाट हुनु, त्यही धरातलबाट हुनुपर्छ। हिजोको धरातल फरक थियो। हिजोका कुराहरू लिएर आग्रह पूर्वाग्रह लिने कुरा होइन। अबको सहकार्यमा नयाँ संविधान, हाम्रो एकताको आधार नयाँ संविधान हो। नयाँ संविधान निर्दिष्ट गरेका कुराहरू हुन्। संहिता लोकतान्त्रिक गणतन्त्र जो छ त्यही हो। त्यसकारण त्यसका आन्तरिक धेरै कुराहरू छ, समावेशी समानुपातिक प्रतिनिधित्व लगायतका कुराहरू, सबै यी कुराहरू हुन्। यसमा आधारित भएर हामी अगाडि बढेको हो। त्यसलाई कार्यान्वयन गर्नका लागि त कोही विमति हुनुपर्ने कुरा छैन नि। त्यसमा पनि बेला बेला विमतिका प्रश्नहरू आउँछन्। यसमा पनि प्रधानमन्त्रीको स्तरबाट उहाँले कहिलेकाहीँ के भन्नुहुन्छ, संविधानको दायराभन्दा बाहिर गएर के बोल्नुहुन्छ भन्दा सङ्घीयताको बारेमा उहाँले, यो प्रशासकीय इकाइ हो, प्रदेशलाई भनिदिनुहुन्छ। उहाँलाई लागेको छ भने त संविधान संशोधन गरे भइहाल्यो नि, उहाँको हातमा छ नि त। संविधान संशोधन गरेर के हो बनाए भयो नि त। तर संविधानले त के भनेको छ, प्रदेशलाई त्यस्तो भनेको छैन, संहिताबाट त्यस्तो भनेको छैन। उहाँले त्यस्तो कुराहरू बोलिदिँदाखेरि त्यसले पनि एउटा समस्या पैदा गरेको छ। रूपान्तरण हुने भनेको त्यसलाई स्वीकार गर्ने भनेको मैले, तर स्वीकार त गर्नु पऱ्यो नि त उहाँले। त्यसलाई अस्वीकार, आज संहितालाई अस्वीकार गरेर हुन्न कि त भन्नु पऱ्यो संहिता ठिक छैन, अब संविधान संशोधन गरौँ भन्नु पऱ्यो उहाँले खुला रूपमा। होइन उहाँबाट तपाईँहरूले यो नयाँ परिवर्तित राजनीतिक व्यवस्थाको नेतृत्व हुन सक्छ भनेर अपेक्षा गर्नु गलत थियो? कारण उहाँका सार्वजनिक अभिव्यक्तिहरू तपाईँ
राम्रोसँग जानकारी राख्नु भएको छ। यो बारेमा हामीले सुनिराखेका छौँ, त्यस बारेमा बारम्बार चर्चा पनि हुन्छ। बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन, गणतन्त्र ल्याउन पनि त्यस्तै हो भनेर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको सङ्घीयताका बारेमा उहाँको दृष्टिकोण, अभिव्यक्ति चुनाव अगाडिमा पनि प्रष्ट रूपमा आएका त हुन् नि। आज उहाँको नेतृत्वमा यो सारा कुराहरू सम्भव छ भनेर तपाईँहरूले अपेक्षा गर्नुमा गलत छ। अर्को कुरा पनि म यहाँ थपौँ, ती कुराहरू विगतका कुराहरू भए, विगततिर मात्रै कोट्याउन चाहन्न। संविधान निर्माण गर्दा उहाँ सहित उहाँको पार्टी पनि यो संविधानमा त सहमत हो नि त, उहाँ पनि त सहमत हो नि त। हामीले यसलाई हेऱ्यौँ नि त, पछिल्लो रूपान्तरण आधारलाई हेर्नु पर्यो। पछिल्लो आधार बनाए के संविधान हो, संविधान त उहाँले पनि त हस्ताक्षर गरेको हो नि। त्यो त उहाँको राजनीतिक बाध्यता मात्रै होइन, बाध्यता भन्दा पनि बाध्यता भए स्वीकार गरेर त्यसलाई लागू पनि गर्नुपर्छ नि त। उहाँले त त्यो संविधान निर्माणमा उहाँले पनि त भूमिका खेल्नुभएको छ, उहाँको पनि योगदान छ होइन। त्यसलाई त हामीले त्यही रूपमा लिन्छौँ नि। त्यो आधारमा हामीले हेर्ने हो नि, पुरानो आधारमा हेरेर त हुँदैन। हाम्रो सचिवालय मतलब लिडरसिपको जो एउटा कोर अफ द लिडरसिप जो भनिएको छ, त्यो सचिवालयमै पनि समस्या छ भनेर मैले बार बार प्रश्न उठाउने मान्छे हुँ होइन, प्रश्न उठाएको थिएँ। तर अहिले सचिवालयले निर्णय गर्यो, स्थायी समितिले निर्णय गर्यो, त्यो सबै निर्णयहरू भइसकेपछि त्यो निर्णय पनि के गर्यो भने सरकारलाई सजिलो बनाउने, सरकारलाई सफल गर्ने, सरकारलाई मद्दत गर्ने र सबैले सहयोग गरेर सरकारलाई यो अहिले भएको असन्तुष्टिलाई समाधान गरेर जनताको अपेक्षाअनुसार सरकार अगाडि बढ्ने बाँकी समयमा भनेर गरेका निर्णयप्रति प्रधानमन्त्रीजीको विद्रोह किन? प्रधानमन्त्रीले विद्रोह गर्नुभयो, म यो निर्णय मान्दैन भन्नुभयो कि। यसको उत्तर म कहाँ खोजौँ, म आफै अप्ठ्यारोमा परेको छु। यसको उत्तर म अलिकति तपाईँलाई सजिलो बनाइदिउँ जस्तो लाग्यो। प्रधानमन्त्रीको टिम, प्रधानमन्त्री र उहाँको वरिपरि का नेताहरू, उहाँको समूहले पुष्पकमल दाहाल र उहाँको वरिपरि सायद तपाईँहरूलाई पनि विभिन्न आक्षेपहरू लगाइराख्नुहुन्छ। अब त्यसलाई आक्षेपलाई तपाईँले तथ्यसँग जोडेर हेर्नुहोला। उहाँले पछिल्लो पटकको प्रतिवेदनमा पनि उल्लेख गर्नुभएको छ, छोरीलाई मेयर बनाउने कुरामा, बुहारीलाई मन्त्री बनाइराख्ने कुरामा, ज्वाइँलाई सल्लाहकार बनाउने कुरामा, विवादित व्यापारीको घरमा राजस्वी ठाँटबाँटका साथ बसाइको कुरामा प्रश्न उठाइराख्नुहुन्छ प्रधानमन्त्री र उहाँको समूहले। लडाकु समायोजनको बेलाको रकम हिनामिनाको प्रसङ्ग उठाइराख्नुहुन्छ, बेला बेलामा हेग पुर्याइदिने भन्नेसम्मको कुरा प्रधानमन्त्रीका सल्लाहकारले सार्वजनिक रूपमा भन्नुहुन्छ। अख्तियार लगाउने कुरा पनि बारम्बार उठिराख्छ। यो ढोङ्गी एकता कति दिन रहन्छ? देशले यो कृत्रिम एकतालाई कति सही रहन्छ? राजनैतिक क्षेत्रमा काम गर्दा परिवारका धेरै सदस्य पनि लागेका हुन्छन्, लागेका छन्। मेरो परिवारको पनि धेरैजना राजनीतिक क्षेत्रमै लागे। परिस्थिति त्यस्तो थियो। आज भएपछि उत्पादनमा लाग्थ्यो होला। म आज युवा भएको भए म कुनै उत्पादनमा लाग्ने अवस्था हुन्थेँ। मेरो बेलामा त्यस्तो थिएन। किन? एउटा परिस्थिति थियो, त्यहाँ गाउँमा सजिलोसँग बस्न पाइन्न थियो, खान पाइन्न थियो होइन। एउटा दमन थियो, सत्ताको दमन थियो, स्थानीय मतलब सामन्तहरूको दमन थियो। त्यसका विरुद्ध स्वाभाविक रूपमा विद्रोह गर्नु पर्थ्यो र गरिएको कुरा थियो। त्यसले गर्दाखेरि सबै सिङ्गो परिवारका परिवार लाग्छन्। प्रचण्डका पनि परिवारै लागेका हुन्। परिवार लाग्दा उनले पनि आफ्नो योग्यता अनुसारको कतै काम गर्न नपाउनु र पार्टीमा भन्ने कुरा हुँदैन। यो गलत कुरा हो, त्यो गलत कुरा हो। बुहारी होस् कि छोरी होस् होइन, रेणु दाहाल आन्दोलनमै लागेको मान्छे हो, उसले मेयर हुन नपाउने भन्ने कुराहरू होइन। तर मेयर बनाउनका लागि जुन किसिमको चालबाजी गरियो भन्ने बारेमा उहाँले उल्लेख गर्नुभएको छ, त्यो बारेमा म बोल्न त चाहन्न, तर भएको त यस्तो थियो नि भनेर मतपत्र च्यात्ने प्रसङ्ग उहाँले होइन। त्यो प्रसङ्ग अब त्यहाँको प्रसङ्ग यहाँ ल्याएर हालेर उहाँले बोल्न नचाहेको होइन कि, उहाँले अनावश्यक समस्यालाई मतलब बल्झाउन खोज्नुभएको हो। त्यो प्रसङ्ग त्यहाँ एउटा ढङ्गले निर्वाचन आयोगले एउटा निर्णय गर्यो, त्यो अनुसार अगाडि बढ्यो। त्यो कोही हाम्रो व्यक्तिको कुनै संलग्नतामा अथवा पार्टीको संलग्नतामा भएको कुरा होइन। त्यहाँ परिस्थिति भयो, मतगणना विभिन्न ठाउँमा विभिन्न घटनाहरू घटे, त्यसलाई विभिन्न ढङ्गले समाधान गर्यो होला। त्यो मतदान के निर्वाचन आयोगले जान्ने कुरा हो। विषय के हो भन्दाखेरि परिवारका धेरै मान्छेहरू लाग्दा उनले काम पाउनुहुन्न र काम गर्नुहुन्न भन्ने पनि होइन एउटा कुरा। तर अहिले हामीले यहाँ आएर हाम्रो समस्या के हो भन्दाखेरि त्योभन्दा पनि मुख्य समस्या के हो भने अहिले आज नेकपाले र नेकपाका नेतृत्वले म लगायत सबैले आजको राष्ट्रको आवश्यकतालाई आत्मसात गरेर अगाडि जानका लागि होस्टेमा हैसे गरेर अगाडि बढ्नुपर्ने बेला हो
सबै पार्टीहरूसँग सहकार्य गर्नुपर्ने बेला हो। आम जनतालाई साथमा लिएर विकास निर्माणका काममा लाग्नुपर्ने बेला हो। त्यस्तो बेलामा अब हामी अहिलेको एउटा महामारीको बेलाका समस्यालाई समाधान गर्नेतिर केन्द्रित हुनुपर्ने हो। त्यसैको लागि छलफल बहस हो। त्यो भएन भन्ने जन असन्तोष आएर भएको हो। को कता लाग्यो भन्ने कुरा अहिले मैले भने त विभिन्न घटनाक्रम कुन कुन घरानामा को नेताहरू बस्छन् सम्बन्ध गर्छन् भन्ने कुरा अर्को ढङ्गले हेऱ्यो भने है, ठुलो व्यापारीहरूसँग निर्णयहरू हेऱ्यो भने सरकारका अरू हेऱ्यो भने ती पनि छन् नि त। ती गलत त गलत हुन् जसले गरे पनि। ओलीले दाहाललाई के भन्नुहुन्छ त्यो त सार्वजनिक रूपमा छलफल भइ नै सकेको छ। ठुलो कुरा होइन। सँगसँगै उहाँहरूले मात्रै होइन, नेकपालाई अब सार्वजनिक वृत्तबाट मानिसहरूले के भनिरहेका छन्, जनताले के भनिरहेका छन् भन्ने पनि महत्त्वपूर्ण होला। सार्वजनिक रूपमा छापामा विश्लेषक लेखक श्याम श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीलाई नेकपा होइन अब नेअपा भन्नुपर्छ, नेपाल अवसरवादी पार्टी भन्नुपर्छ भनेर भन्नुभएको छ। त्यसलाई के भन्नुहुन्छ होइन, त्यसको अब लेखकहरूले अथवा पत्रकारहरूले के टिप्पणी गर्छन् त्यो उनको आफ्नो कुरा हो। त्यो कुरा नेअपा हुन सक्दैन। त्यो हुन नदिनका लागि यो लडाइँ भइरहेछ। त्यो हुन जाने खतरा भएपछि यो लडाइँ हामीले लडिराखेका छौँ। यो लडाइँ कुनै व्यक्ति विशेषको फाइदाको स्वार्थको लागि होइन। नेकपा हुनका लागि निश्चित वैचारिक धरातल, निश्चित विधि प्रक्रिया प्रणालीमा चल्नुपर्छ। यो चलेन र यो विधि प्रक्रिया प्रणालीलाई भनेको पार्टीका निर्णयहरूमा व्यक्त हुन्छ। त्यो निर्णयमा व्यक्त भएका कुरा प्रधानमन्त्रीले नमानिसकेपछिको यो समस्या अहिले पैदा भएको हो। सार कुरा यो। अब यो समस्या हामी यसलाई कार्यान्वयन गर्ने र लागू गराउनका लागि अहिले बहस गरिरहेका छौँ। अब यो समस्या वा विवादको विसर्जन फेरि पनि के नेकपाका अहिलेका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई तेस्रो पटक कार्यकारी अध्यक्षको पदवी बहादुरीपूर्वक लिएर फेरि पनि आत्मसमर्पण गरेर सकिन्छ वा शासन सत्ता? विषय के हो भने अहिले अब कार्यकारी अध्यक्ष दिने कि अर्को के गर्ने, 5 वर्ष प्रधानमन्त्री हुने, कार्यकारी अध्यक्ष हुने उहिले निर्णय गरिसक्यो। यो पुराना भइसके। अब तिनै निर्णय दोहोऱ्याएर हुँदैन। अब के हुन्छ त भन्दाखेरि उहाँहरूले ओकलेका कुराहरूको है तथ्यगत एउटा आधारमा त्यसको विश्लेषण हुन्छ, संश्लेषण हुन्छ। के सही हो के गलत हो हामी छुट्याउँछौँ। यो सही हो यो गलत हो भनेर हामी भन्छौँ। सहीलाई सही र गलतलाई गलत भनेर हामी छुट्याउँछौँ। पहिलो कुरा कसले कुन तहमा कस्तो कस्तो गल्ती गर्यो भन्ने कुराको हामी त्यो तयार गर्छौँ। त्यसको आधारमा पार्टीले विधिसम्मत ढङ्गले निर्णय गर्छ। त्यो निर्णयको कार्यान्वयन नै यसको समाधान हो। हुन त अर्को पनि समाधान एउटा यो समाधान भएन भने के समाधान छ त अर्को भन्दा प्रधानमन्त्रीले एउटा राम्रो कुरा भन्नुभएको छ। म नयाँ पुस्तालाई दिन चाहन्छु, नेतृत्व हस्तान्तरण गर्न म तयार छु, के तपाईँ तयार हुनुहुन्छ भन्नुभएको छ। अब कमरेड प्रचण्डको उत्तर त म दिन सक्दैन। म यति कुरा भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीले भोलिकै बैठकमा उहाँले अध्यक्ष प्रधानमन्त्रीबाट राजीनामा दिनु भएर अर्को पात्रलाई अगाडि को व्यक्ति हो ल्याउनु हुनेछ, त्यसलाई हामी समर्थन गर्नेछौँ। सिङ्गो स्थायी कमिटीले समर्थन गर्नेछ। त्यसो गरिदिन बित्तिकै अध्यक्ष प्रचण्डले लाग्छ त्यो कुरालाई समर्थन गर्नुहुनेछ। यति चाहिँ म मेरो व्यक्तिगत रूपमा भन्न चाहन्छु। उहाँको जवाब म दिन सक्दैन, तर पनि मलाई यदि विश्वास छ प्रधानमन्त्रीले भोलि ल प्रधानमन्त्री अध्यक्ष फलाना हुने, मैले आजदेखि अब राजीनामा दिएँ, ल फलानालाई बनाऊ भनेर प्रस्ताव अगाडि सार्नुभयो भने अध्यक्ष प्रचण्डले समर्थन गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। अरू नेताले पनि गर्नुहुन्छ। अनि उहाँले भने जस्तै पार्टी नयाँ पुस्तामा जान्छ। उहाँहरूले अभिभावकत्व भूमिका माथिबाट यो तिमीहरूले गलत गर्दैछौ, यो ठिक गर, यो सही गर भनेर भन्न सक्नुहुन्छ हैन। प्रधानमन्त्रीले गल्ती गरे पनि भन्न सक्नुहुन्छ, के अध्यक्षले गल्ती गरे पनि भन्न सक्नुहुन्छ। पार्टी ठिक दिशामा अगाडि बढ्छ। प्रधानमन्त्रीले ल्याएको यो प्रस्तावमा मेरो समर्थन छ। म आग्रह गर्न चाहन्छु उहाँलाई कि भोलि उहाँले यो प्रस्ताव अगाडि बढाइदिनुहुनेछ। सायद कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले त्यसमा समर्थन जनाएर मात्रै पुग्दैन होला। केपी शर्मा ओलीले भन्नुभए जस्तै यसभन्दा अगाडि शासन सत्ता सम्हालेका, पार्टीको नेतृत्व गरिसकेका नेताहरूले भनेको पुष्पकमल दाहालले लगायत माधव नेपालले, झलनाथ खनालले पनि त्यसमा समर्थन गरेर सँगै राजीनामा
आफ्नो पनि राजीनामा अगाडि तेर्स्याउनु पर्ने होला र अर्को नेता जुन तपाईँले भन्नुभयो त्यो अर्को नेता भन्ने को होला फेरि? होइन, अब अर्को पुस्ताबाट उहाँले प्रस्ताव गरे भयो नि त, उहाँले प्रस्ताव गरे हामी समर्थन गर्न तयार। उहाँले त प्रस्ताव गर्दा त विचार गरी गर्नु होला नि त। त्यो जोसुकै भनेको सचिवालयकै नेताहरू मध्येबाट वा बाहिरबाट? होइन, स्थायी समितिभित्रबाट जसलाई गरे पनि, स्थायी समितिभित्रबाट सचिवालय पनि स्थायी समितिमा हुन्छ, स्थायी समितिभित्रबाट जसलाई गरे पनि मेरो समर्थन हुनेछ र उहाँले एउटा नयाँ युगको सुरुवात गर्नुहुनेछ। त्यो सम्भावना देख्नुहुन्छ? उहाँले प्रस्तावमै गर्नुभएको छ त म सम्भावना किन नदेख्ने? यदि उहाँले त्यो गर्न त ल्याउनु भएको होला नि। यदि त्यो हुँदैन भने त अनि उहाँले ल्याएको कुरा के हो भन्ने कुरा फेरि प्रश्न उठ्दैन। तपाईँहरूको बटम लाइन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा रहेछ। बटम लाइनको कुरा भन्दा पनि अहिले नेताहरू बिचको झगडा भन्यो नि हामीले। मैले त भने त्यो समाजमा भएका अन्तर्विरोध, जनताका असन्तुष्टिलाई सम्बोधन गर्न यो गरिएको भन्यो, तैपनि जनतामा के छ भने नेताहरूको यो सङ्घर्ष, यो अनावश्यक झगडा किन भइरहेछ भन्ने छ नि त। यो आवश्यकै भएर भएको हो। यो झगडा उहाँहरू नमिल्ने अवस्था हो भने एउटाले खारिज गर्नुपर्छ भन्ने, अर्कोले यो फिर्ता लिनुपर्छ भने, खारिज गर्नुपर्छ भने गर्दैन भन्ने कुराहरू छन् नि। यो त नमिल्न सक्छ नि त। मिल्ने कुरा के हो भने उहाँले अभिभावकीय भूमिका, उहाँहरू सबैले अभिभावकीय भूमिका निर्वाह गरेर उहाँहरूभन्दा जुनियरहरूलाई है स्थायी समितिबाट जो कोहीलाई पनि जिम्मा दिनुभयो भने उहाँहरूको भूमिका पनि धेरै माथिबाट उहाँहरूले निर्वाह गर्न पाउनुहुन्छ। पार्टी आन्दोलन पनि ठिक ढङ्गले अगाडि बढ्छ र देश पनि ठिक दिशातिर अगाडि बढ्छ भन्ने मेरो ठम्याइ हो। दक्षिण एसियामा नेतृत्व कसरी ट्रान्सफर भइरहेको छ वा कसरी हस्तान्तरण हुन्छ वा हुँदैन भन्ने कुरा त प्रष्ट रूपमा देखिन्छ। तपाईँले आशा गर्नु, हामीले आशा गर्नु। होइन, हाम्रो प्रधानमन्त्रीले नयाँ प्रस्ताव ल्याउनु भएको छ, त्यसप्रति त म त आशावादी छु। दुईटा पद मध्ये एक छोड्नुपर्छ भन्ने कुरा उठिरहँदाखेरि नमान्नेले दुईटै पद छोड्न सक्नुहुन्छ भन्ने आशा पनि ठुलै आशा भयो। विषय पदको कुरा होइन क्या, विषय विधि र पद्धतिको हो। अब विधि र पद्धतिले अगाडि बढ्छु भने चाहिँ कुरा सबै समाधान हुन्छ। पदको कुरा त पद भनेको व्यक्तिको चाहनाले हुँदैन, पद आन्दोलनले, पार्टीले, एउटा संयोगले प्राप्त हुने कुरा हो। अहिले विधि र पद्धतिमा जानुपर्ने अवस्था छ। त्यो त कमिटीले विवेकपूर्ण निर्णय गर्छ नि, एक एकवटा बाँडिदिन्छ कि नै। तपाईँले व्याख्या गर्दाखेरि त्यसो भयो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार के भन्नुभएको छ भने यो विवाद जुन ल्याइएको छ यो मेरो कुर्सी लडाउनकै लागि यो विवाद भइरहेको छ भनेर व्याख्या गरिरहनु भएको छ। उहाँबाट त अपेक्षा गर्न तपाईँलाई कुर्सी 5 वर्ष ल तपाईँ नै बस्नु भने किलो ठोकिदिएको होइन त स्थायी समितिले? अस्ति 5 वर्षको लागि किलो ठोकिदिइसकेपछि उहाँले यो प्रश्न गर्नु कति नैतिक हुन्छ? त्यति किलो ठोक्दाखेरि पनि चलाउन चाहिँ सक्नु भएको छैन। अब यही विवाद चलिरहेको बेलामा नि भारतबाट उच्च अधिकारीहरूको नेपाल भ्रमण हुने, चीनबाट रक्षा मन्त्रीको नेपाल भ्रमण, यो सन्दर्भ यस्तो पर्छ कि पारिन्छ कि नियतवश उहाँहरूको भ्रमण हुन्छ कि यसको साँच्चै राजनैतिक अर्थ यहाँभित्र जे विवाद भइरहेको छ, सत्तारूढ दलभित्रको जे किचोलो छ, यससँग यो सम्बन्ध रहन्छ या रहँदैन कि जोडिन्छ जोडिँदैन? अब अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा गम्भीर समस्या छ भन्ने कुरा अनुमान लगाएका होलान्, बुझेका होलान् एउटा कुरा, र त्यो समस्याले गर्दा आफ्ना स्वार्थहरू, उनीहरूका एक यो वा त्योका आफ्ना स्वार्थहरूमा कता के हानि नोक्सानी होला भनेर मूल्याङ्कन गरेका होलान्। त्यस आधारमा यो दौडधुप चलिरहेको हुनुपर्छ। भनेको यहाँभित्र भइरहेको राजनीतिक विवाद, पार्टीभित्रको विवाद हामीले सम्हाल्न नसक्नका कारण छिमेकीहरू यो खेलमा समाविष्ट हुने प्रयत्न गरिरहेका छन्। हामीले सम्हाल्न नसकेको कारण भन्ने शब्द प्रयोग नगरौँ। हामीले राष्ट्रको नेतृत्वले, यहाँका नेताहरूले सन्तुलित सम्बन्ध कायम गर्न नसकेको कारणले आशंका उत्पन्न भयो होला। सन्तुलित सम्बन्ध कायम गर्नु पर्यो। कहिले उत्तरतिर, कहिले दक्षिणतिर, कहिले पूर्वतिर, कहिले पश्चिमतिर ढल्किने खालका जो विगतका अभ्यासहरू देखिएका छन् नि, त्यसलाई सन्तुलित ढङ्गले ह्यान्डलिङ गर्ने कुरामा कतै न कतै कमी छ भन्ने कुराको प्रत्याभूति हो। शर्माजी, अन्तिममा एउटा प्रश्न, यो एकातिर पार्टीभित्र यो रस्साकसी चलिरहेको बेलामा सरकारको डेलिभरी
कमजोर साबित भइरहेको बेलामा, महामारीमा जनताले सरकार छ वा छैन भनेर प्रश्न गरिरहेको बेलामा अर्कोतर्फ देशका ठूला सहरहरूमा राष्ट्रिय झण्डा बोकेर केही मानिसहरू प्रदर्शन गरिरहेका छन्। कतिले ती प्रदर्शनहरूलाई शासन व्यवस्थाको विपक्षमा, विरुद्धमा भनेर व्याख्या पनि गरिरहेका छन्। यसप्रति तपाईँ र तपाईँको पार्टीले कति संवेदनशील भएर हेरिराख्नु भएको छ? अहिले सरकारले जुन डेलिभरी दिनु पर्थ्यो, जुन स्तरमा दिइराखेको छ, दिएको कुरामा फेरि त्यसलाई अन्यथा म भन्दिनँ, दिइराखेको जुन स्तरमा दिनु पर्थ्यो र मैले भने जनताको एकदम तल्लो तहमा त्यो नपुग्दाको एउटा असन्तुष्टि पैदा भएको छ। एक। दोस्रो कुरा, पारदर्शिताका प्रश्नहरू उठेका छन्, त्यसले एउटा आम असन्तुष्टि पैदा भएको छ र यिनै जनताका इस्युहरूको कारणले पार्टीभित्र पनि बहस भइरहेको छ। यो बहसको बेलामा यसलाई अब यो पार्टी फुटेर कमजोर हुने अवस्था सिर्जना होला कि भन्ने अनुमान अथवा त्यो अपेक्षा गरेर विभिन्न प्रदर्शनहरू पनि भइरहेका छन्। जनताका मागका सन्दर्भमा भएका प्रदर्शनहरूलाई स्वाभाविक रूपमा मैले लिन्छु। व्यवस्था नै चेन्ज गर्ने गरी हामी नेपाल कतिपटक पछि फर्किन्छ, एउटा प्रक्रियामा गएको कतिपटक पछि फर्किन्छ। अब त्यो बेला छैन, त्यो सम्भव छैन, अगाडि बढ्ने हो। र सरकारले अब हाम्रो अहिलेको बहसले निष्कर्ष के निकाल्छ भन्दाखेरि सरकारले अहिले छुटेका क्षेत्रहरू, डेलिभरी दिन नसकेका ठाउँलाई दिने गरी, सम्बोधन दिने गरी र अगाडि जाने गरी, ती जनताका असन्तुष्टिलाई सम्बोधन गरी जाने गरी हामी निर्णय गर्छौँ, त्यहाँ पुग्छौँ भन्ने मलाई विश्वास छ। हामी छिटै त्यो ढङ्गले जनतालाई सही सम्बोधन गर्ने ठाउँमा हामी पुग्छौँ। छोटोमा बताइदिनुहोस्, सरकारको यही नेतृत्व कायम रहेर, निरन्तर रहेर नै तपाईँले भनेको कुरा डेलिभरी सम्भव छ वा परिवर्तनै आवश्यक छ? छैन भने नयाँ ढङ्गले पनि सोच्ने कुरा हो। हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय र संवादका लागि।